इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखोलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन? सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश। नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार हामी 11:30 बजे र अनिबार 12:30 बजे यो कार्यक्रम लिएर तपाईमाझ आउने गर्छौँ। कार्यक्रममा तपाईँका जिज्ञासा, गुनासा र समस्याहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। अर्कोतर्फ हामीले जनचासोका विषयहरूलाई पनि कार्यक्रममा समेट्ने कोसिस गरेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले जिज्ञासा र गुनासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका कोभिड-19सँग सम्बन्धित कुनै जिज्ञासा र चासोका विषय छन् भने हामीमाझ पठाउन सक्नुहुन्छ। ती विषयहरू हामी सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ र तिनको समाधान पनि खोज्ने प्रयास गर्नेछौँ। आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरिएका महत्त्वपूर्ण विषयवस्तु उठाउने गर्छौँ र आज हामीले यो साता प्रसारण गरिएको एउटा महत्त्वपूर्ण विषयवस्तु तपाईँमाझ राख्दैछौँ जुन स्वास्थ्यसँग सम्बन्धित छ। अहिले देशमा कोरोना भाइरस विरुद्धको खोप लगाउने अभियान चलिरहेको छ। खोप लगाउने अभियान चलिरहँदै गर्दाखेरि खोप लगाइसकेका व्यक्तिहरूको अनुभव कस्तो छ र लगाइसकेपछि कस्तो खालको लक्षणहरू देखियो र आगामी दिनमा कस्तो खालको सतर्कता अपनाउनु पर्छ भन्ने विषयमा हामीले यो साता कुराकानी गरेका थियौँ। अब क्रममा जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। जस्तो अब खोप तपाईँले पनि लगाउनु भएको छ, खोप लगाइसकेको पछिको तपाईँको अनुभव सुनाउ न थोरै। मैले खोप लगाइसकेपछि पहिलो र दोस्रो दिनमा अलिकति जिउ तातो हुने, शरीर दुख्ने र सुई लागेको ठाउँमा दुख्ने बाहेक त्यस्तो किसिमको अरू खासै लक्षण चाहिँ मलाई देखिएन। तर मसँगै खोप लगाएका केही साथीहरूलाई 2-3 दिन चाहिँ अलि उच्च ज्वरो चाहिँ आएको थियो। यो समष्टिगत रूपमा भन्दा जुन हामीले अन्य खोपहरू लगाउँछौँ यसको असर पनि त्यस्तै नै हो। अन्य खोप लगाउँदा जस्तो खालको देखिन्छ त्यही खालको सामान्य असरहरू देखियो। हजुर। जस्तो अब खोप लगाइसकेपछि एन्टिबडी वृद्धि हुने कुराहरू छन्। अब यो खालको अनुसन्धान नेपालको चरणमा कहाँ पुगेको छ? के त्यस्तो आएको छ उपलब्धिहरू लगाइसकेकाकोमा? यस्तो चाहिँ यो 2 डोजवाला खोप भएको हुनाले दोस्रो डोज लगाएपछि शरीरमा एन्टिबडी बन्ने प्रक्रिया चाहिँ द्रुतगतिमा सुरु हुन्छ। यद्यपि पहिलो डोज लगाएपछि पनि केही प्रतिशत मान्छेमा चाहिँ एन्टिबडीहरू देखिन थालेको छ र जुन हाम्रो शरीरमा आइजिएम एन्टिबडी भन्छ त्यो चाहिँ अहिले 2 हप्तापछि देखिन्छ भने जुन आइजिजी भनेको जुन किसिमको लामो समयसम्म रहने एन्टिबडी हो त्यो दोस्रो खोप लागेको 4 हप्तापछि चाहिँ पुरा रूपमा चाहिँ विकसित हुन्छ। जस्तो अब यो पहिलो चरणको जुन एन्टिबडी वृद्धि भएको छ यो भनेको सकारात्मक पक्ष भयो खोप लगाएकाहरूको लागि। हजुर, त्यो चाहिँ अब शरीरमा चाहिँ एन्टिबडीको विकास हुनु भनेको खोपले काम गरिरहेको छ भन्ने चाहिँ बुझिन्छ। अनि त्यो कारणवश कसैको विकास भएन भने त्यसलाई कसरी लिने?
जस्तो चाहिँ सामान्यतया खोपको चाहिँ हाम्रो अहिले जुन कोभिसिल्ड लगायो यसको चाहिँ प्रभावकारिता भनेको 62 देखि 74% हो र लगाएका सबैजनालाई एन्टिबडी विकास नहुन सक्छ र एन्टिबडी विकास भयो कि भएन भनेर हामीले एन्टिबडीलाई टाइट्रेसन गरेर हेर्न मिल्छ। यो ब्लड टेस्टबाट चाहिँ एन्टिबडी छ कि छैन भन्ने कुरो चाहिँ थाहा पाउन सकिन्छ। र अर्को कुरा भनेको यो एन्टिबडी चाहिँ बनिसकेपछि यो कति लामो समयसम्म रहन्छ भन्ने कुरो चाहिँ अध्ययनकै विषय छ, किनकि यो खोप बनेको धेरै भइसकेको छैन र अहिलेसम्मको अध्ययनमा के देखिएको छ भने करिब 6 महिनासम्मलाई यसले चाहिँ राम्रो सुरक्षा दिन्छ भन्ने चाहिँ विभिन्न चाहिँ वैज्ञानिकहरूले भनेका छन्। तर मलाई चाहिँ के लाग्छ भने यो सङ्क्रमण भइसकेपछि प्राप्त जुन प्राकृतिक एन्टिबडीहरू हुन्छ अथवा चाहिँ भ्याक्सिनबाट जुन किसिमको चाहिँ एन्टिबडीहरू बन्छ त्यो चाहिँ शरीरमा त्यसको मात्रा चाहिँ घट्दै गयो भने मेमोरी सेल भन्ने हुन्छ, त्यो मेमोरी सेलले जुन कोरोना भाइरसको स्पाइक प्रोटिनलाई त्यसलाई चाहिँ उसले सम्झिन्छ र त्यसले गर्दाखेरि पछि चाहिँ मानव हामीलाई हाम्रो शरीरमा कोरोना भाइरस चाहिँ प्रवेश गर्यो भने मेमोरी सेलले त्यसलाई चिनेर त्यसपछि गएर त्यसको विरुद्ध चाहिँ एन्टिबडीहरू उत्पादन गर्छ र त्यो भाइरसलाई चाहिँ नष्ट गर्छ। डाक्टर साहबले अन्तर्राष्ट्रिय अनुसन्धानहरू पनि अध्ययन गरिराख्नु भएको छ। अर्कोतर्फ अब हामी पनि यो परीक्षणकै कालमा छौँ। अब कोभिड खोपको विषयमा चाहिँ अब जस्तो दुवै चरणको लगाइसकेपछि कारणवश एन्टिबडी बढेन भने उनीहरूलाई सङ्क्रमण हुने अथवा जोखिममा रहने के हुन्छ त्यो अवस्था चाहिँ के छ अहिलेसम्मको अध्ययनले? जस्तो मान्नु चाहिँ अब एन्टिबडी बन्यो भने पनि हामीले चाहिँ जनस्वास्थ्य मापदण्ड पालन गर्नुपर्ने हुन्छ, किनकि जस्तो चाहिँ हामी खोप लागेको मान्छेलाई एन्टिबडी बन्यो भने यदि हामी एक्सपोजर भयो भने हामीलाई कोरोना भाइरस चाहिँ लाग्न सक्छ, तर त्यसले चाहिँ हामीलाई गम्भीर गराउँदैन र हामीले असर गर्दैन। तर हामी क्यारियर भएर चाहिँ जो खोप लागेको छैन जस्तो बालबालिकाहरू अथवा अन्य खोप नलागेको समूहलाई हामीले सार्न सक्छौँ। त्यो भएको हुनाले एन्टिबडी बनेन भने त फेरि भ्याक्सिन लगाउनु पर्ने हुन्छ, पटक्कै एन्टिबडी बनेन भने। तर चाहिँ एन्टिबडी बन्यो भने पनि यो आम जनसङ्ख्यामा भ्याक्सिन चाहिँ लगाएर एउटा चाहिँ हर्ड इम्युनिटी डेभलप गर्ने बेलासम्मको लागि हामीहरूले चाहिँ जनस्वास्थ्यको मापदण्ड चाहिँ पालना गर्नै पर्ने हुन्छ। डाक्टर साहब जस्तो अब पहिलो चरणको खोप अभियानलाई समग्र रूपमा तपाईँले कसरी हेर्नुभयो? जस्तो पहिलो चरणमा जस्तो मैले स्वास्थ्य मन्त्रीजीलाई पनि मैले भनेको थिएँ र लिखित दिएको थिएँ उहाँलाई। जस्तो चाहिँ पहिलो चरणमा हामीले एउटा चाहिँ जस्तो मन्त्रीहरू सचिवहरू अनि त्यसपछि गएर चाहिँ लगभग प्रतिष्ठित समाजका व्यक्तिहरू जनताले चाहिँ सम्मान गर्ने विभिन्न क्षेत्रका चाहिँ सेलिब्रिटीहरूलाई चाहिँ भ्याक्सिन चाहिँ लगाएर त्यो लाइभ चाहिँ प्रसारण गर्न पाएको भए आम जनतामा चाहिँ अलिकति कन्फिडेन्सको लेभल बढ्ने थियो। यो नेपालमा मात्रै होइन, संसारका विभिन्न देशहरूमा यो खोपको बारेमा विभिन्न खालका नकारात्मक समाचारहरू छन्। ती नकारात्मक हल्लाहरूलाई मिडियाहरू मार्फत सरकारले हामी सबैले चाहिँ त्यसलाई चिरेर र खोपको चाहिँ वास्तविकता के हो भन्ने कुरो चाहिँ पूर्ण रूपमा जानकारी दिएर हामीले भ्याक्सिनेसन सुरु गरेको भए भ्याक्सिन लगाउनेको सङ्ख्या चाहिँ उत्साहजनक रूपमा हुने थियो। तर हामीले त्यो चाहिँ गरेनौँ। त्यसले गर्दाखेरि पनि स्वास्थ्यकर्मीलाई पनि एक किसिमको चाहिँ दुविधा भएर स्वास्थ्यकर्मीमा पनि जस्तो भनौँ न नेपालमा करिब 3.5 लाख चाहिँ स्वास्थ्य क्षेत्रमा संलग्न व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू मध्ये 1,85,000 जनाले मात्रै भ्याक्सिन लगाउनु भएको छ। अलिकति चाहिँ के भने यो नयाँ खोप भएको हुनाले समाजमा अलिकति डर छ, अलिकति हल्ला भ्रमहरू छन्। तर हामीले के बुझ्नुपर्छ भने यो खोप चाहिँ एकदम सुरक्षित खोप हो। यसको चाहिँ मृत्युदर चाहिँ नगर्ने छ। नेपालमै हेर्ने हो भने पनि अहिलेसम्म लगाएको करिब 2 लाख चाहिँ जनसङ्ख्यामा एकजनाको पनि मृत्यु भएको छैन। त्यो भएको हुनाले हामीले खोप लगाउनलाई चाहिँ डराउनु पर्दैन, हामीले चाहिँ ढुक्क भएर चाहिँ खोप लगाउनु पर्छ। र अर्को कुरा भनेको जस्तो चाहिँ हाम्रो चाहिँ खोप केन्द्रमा खोप लगाउन आउने मान्छेहरूलाई हामीले एकदम प्रोपर काउन्सिलिङ गर्नुपर्ने हुन्छ। उनीहरूको मेडिकल हिस्ट्री हामीले चाहिँ सबै दिनुपर्ने हुन्छ। जस्तो खोप लगाउन नमिल्ने अवस्थाहरू पनि धेरै छन्, ती अवस्थाबारे पनि जानकारी दिनुपर्छ। यसको चाहिँ अल्पकालीन र दीर्घकालीन केही असर छ भने त्यसको पनि हामीले जानकारी दिनुपर्छ। यसरी हामीले जनजागरण पनि फैलाउने र खोप पनि अगाडि बढाउने यो गऱ्यौँ भने खोप लगाउनेको जागरण जगाउनको लागि सेलिब्रिटीको रूपमा चिनेका व्यक्तिहरू लगायो भने अझ प्रभावकारी हुन्छ भन्न खोज्नुभयो तपाईँले। अर्कोतर्फ एउटा सामान्य जिज्ञासा छ हामीसँग, जस्तो कोरोनाको खोप लगाएपछि यस्तै खालका अन्य भाइरसबाट जोगिनको लागि मद्दत गर्छ कि गर्दैन भनेर छोटोमा भन्दैन एउटा जिज्ञासा आएको छ हामीसँग। यो जस्तो कोरोनाको खोपले
कोरोना भाइरससँग मात्रै काम गर्ने हो, अन्य भाइरसहरू अन्यहरू हो कि अथवा अन्य भाइरसमा काम गर्दैन। र जस्तै अहिले कोरोनाको चाहिँ नयाँ प्रजातिहरू दक्षिण अफ्रिकामा, ब्राजिलमा, बेलायतमा पनि देखिरहेछन्। र अहिलेको चाहिँ अन्तर्राष्ट्रिय अध्ययनले के देखाएको छ भने अरू देशमा जुन डेभलप भएको जुन नयाँ प्रजाति छ त्यसलाई यो खोपले काम गर्छ, तर दक्षिण अफ्रिकामा जुन विकास भएको छ त्यसमा चाहिँ यो खोप चाहिँ कम प्रभावकारी छ भन्ने चाहिँ अनुसन्धानले देखाएको छ। धन्यवाद छ डाक्टर साहब समयको लागि। यसै गरी यो साता हामीले कुराकानी गरेको अर्को विषय थियो सञ्चार जगतसँग सम्बन्धित र सरकारले जुन पहिलो चरणको दोस्रो अभियान अन्तर्गत पत्रकारलाई पनि कोरोना खोप लगाउने भनेर भनेको थियो र धेरै पत्रकारले अहिले लगाइसक्नु भएको अवस्था पनि छ। खास गरी फ्रन्ट लाइनमा खटिएर कोभिडको रिपोर्टिङ गरिरहेका पत्रकारहरूले अहिले कोभिड विरुद्धको खोप लगाइसकेपछि अथवा लगाउँदै गर्दा उहाँहरूको अनुभव कस्तो छ र अर्कोतर्फ केही जिज्ञासाहरू हामी माझ आएका थिए, पत्रकारले कसरी लगाउने, कहाँ लगाउने र कुन ठाउँमा लगाउन पाइन्छ भन्ने खालका जिज्ञासा थिए। यी जिज्ञासा सम्बोधन गर्नको लागि हामीले नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँ माझ प्रस्तुत गर्दैछौँ। महासचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। जसरी अब नेपाल सरकारले खोप अभियान सञ्चालन गर्दैछ र पत्रकारहरू प्राथमिकतामा परेका छन्, महासङ्घको तर्फबाट के कस्ता तयारीहरू छन्? अब सबभन्दा पहिला त म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। पहिलो चरणमा नै खोप लगाउनु पर्ने प्राथमिकतामा राख्नुपर्ने थियो, यद्यपि उहाँहरूले दोस्रो चरणमा राख्नुभयो, तर पनि पत्रकारहरूलाई उहाँहरूले प्राथमिकतामा राख्नुभएको छ र देशैभरि पत्रकारहरूले कोभिडको खोप प्राप्त गर्ने अवस्था सिर्जना भएको छ। त्यसको लागि म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। नेपाल सरकार यो प्राविधिक पनि विषय हो, खोप भन्ने कुरा यो चाहिँ नि PCR परीक्षण गरेको जस्तो क्याम्प राखेर गर्न सम्भव हुँदैन। त्यो कारणले गर्दाखेरि नेपाल सरकारको स्वास्थ्य निकायहरूबाट उहाँहरूले जे जस्तो प्रबन्ध गर्नुभएको छ त्यही प्रबन्धका आधारमा पत्रकारहरू खोप अभियानमा सहभागी हुन्छन् र हामीले पनि त्यही अनुसारको सूचना साथीहरूलाई गरेका छौँ। जस्तो महासङ्घको तर्फबाट कति सङ्ख्यामा चाहिँ पत्रकारहरू सहभागी हुँदै हुनुहुन्छ, यसमा केही डाटाहरू, केही तयारीहरू गरिएको छ कि छैन? अब अहिले दुई थरी कुरा आएको छ। हामीले पत्रकार महासङ्घका सबै सदस्यहरूलाई सदस्यताको आधारमा पत्रकार महासङ्घले उपलब्ध गराएको सूचीका आधारमा खोप लगाउनुपर्छ भन्ने हाम्रो आग्रह छ। तर सरकारले अहिले सूचना विभागको प्रेस पासलाई आधार मानेर खोप लगाउने तयारी गरिएको भन्ने बुझेको छ। आज मात्रै पनि हामीले यसबारेमा स्वास्थ्य मन्त्रालयसँग कुराकानी गरेका छौँ र स्वास्थ्य मन्त्रालयले सञ्चार मन्त्रालयबाट आएको सिफारिस अनुसार गर्ने भन्ने प्रतिबद्धता जनाएको छ र सञ्चार मन्त्रालयलाई हामीले के भनेका छौँ भने पत्रकार महासङ्घका जति पनि सदस्य छन् सदस्यका आधारमा खोप लगाउनको लागि व्यवस्था गर्नका लागि हामीले आग्रह गरेका छौँ र मलाई लाग्छ सरकारले यो निर्णयलाई करेक्सन गरेर महासङ्घको सदस्यताको आधारमा 13,000 सदस्य मध्ये यो अभियानमा करिब 8,000 देखि 10,000 पत्रकारहरूले चाहिँ नि खोपबाट लाभान्वित हुने अवस्था सिर्जना हुन्छ भन्ने मेरो ठम्याइ छ। महासङ्घका सदस्यहरू मात्र हो कि अब त्यसमा फेरि सबै महासङ्घमा आवेदन नभएको पनि हुन सक्लान् पत्रकारहरू, होइन? त्यसमा अर्को एउटा विधि के गर्न सकिन्छ भने सूचना विभागको परिचय पत्र पनि एउटा आधार बन्न सक्छ, पत्रकार महासङ्घको सदस्य एउटा आधार बन्न सक्छ र ती दुवै क्राइटेरियामा नसमेटिएका पत्रकारहरूलाई सम्बन्धित सञ्चार प्रतिष्ठानको सिफारिसका आधारमा पत्रकार महासङ्घले सूची उपलब्ध गराएर पनि गर्न सकिन्छ। त्यसबारेमा पनि हामी छलफल गर्दैछौँ र मलाई लाग्छ अधिकतम पहिलो चरणमा बढीभन्दा बढी फिल्डमा र जोखिममा काम गरेका साथीहरूले यसबाट लाभ लिउन् र त्यसपछि दोस्रो चरणमा पनि भयो भनेदेखि अनि अरू नै साथीहरू बाँकी रहेका साथीहरूलाई पनि गर्न सकिने अवस्था भएको हुनाले भरसक कुनै पनि महासङ्घका सदस्य भएका हुन् अथवा प्रेस पास प्राप्त गरेका हुन्, यी बाहेकका कोही साथीहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि कसरी समेटिने भन्ने विषयमा छलफल हुँदैछ र मलाई लाग्छ सरकारले यसमा सकारात्मक रूपमै सहयोग गर्छ। जस्तो फ्रन्टलाइनरको कुरा गरिरहँदाखेरि पत्रकारहरू पहिलो चरणमा परेनन् अथवा पहिलो प्राथमिकतामा परेनन्, जसले गर्दाखेरि महासङ्घको चाहिँ यसमा पहल भएन कि अथवा तपाईँले अघि सुरुमा पनि थोरै जोड्न भयो? हामीले सुरुदेखि नै के भनिरहेछौँ भने पत्रकारहरू यो मामलामा फ्रन्टलाइनर नै हुन्, उनीहरू त्यो फाइटरै हुन् यसका विरुद्धका होइन कोभिडको उसमा। तर सरकारले यो कुरालाई धेरैतिर
समेटेको हामीले पाएनौँ र त्यही अन्य कुरामा पनि जस्तो यो खोप त अहिले पछिको कुरा हो, खोप नआउँदैको कुरामा पनि ती कुराहरू सरकारले त्यसरी फ्रन्टलाइनरको रूपमा सम्बोधन नगरेको गुनासो हाम्रो छ। यद्यपि अहिले पनि छ, हामीले निरन्तर रूपमा चाहिँ नि सरकारलाई ज्ञापन पत्र मार्फत विभिन्न भेटघाट मार्फत पनि यो दबाब हामीले दिँदै आएका छौँ। तर पनि अब सरकारले दोस्रै चरणमा भए पनि यो कुरा समेटेको छ। अब हामी अघि पहिलो चरणमा किन समेटिएन भन्ने विवादमा भन्दा पनि दोस्रो चरणमा समेटे पनि सबै पत्रकारहरूले खोप पाउन्, त्यसबाट लाभ लिन सकुन् भन्ने र यसलाई सफल बनाउने कुरामा हामी सबैको ध्यान केन्द्रित हुनुपर्छ र हामी सबैले त्यसैलाई नै मद्दत पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि जस्तो महासचिवज्यू अब केही समय अगाडि निकै चर्चामा पनि रहेको जुन कतिपय सञ्चार गृहबाट निकालेका पत्रकार जुन कोभिड-19 को बीचमा रोजीरोटी नै गुमाएका जुन पत्रकारहरू थिए, त्यो विषयमा चाहिँ महासङ्घले केही कामहरू गरेको छ अथवा के छ, यहाँहरू कसरी अगाडि बढ्नु भएको छ यो विषयमा? अब हामीले ठुलो सङ्ख्यामा पत्रकारहरूलाई पुनर्स्थापित गराएका छौँ। विवादहरू समस्याहरू भएका सञ्चार गृहहरूमा छलफल गरेर हामीले समस्या हल गर्नका लागि सहजीकरण पनि हामीले गरेका छौँ। केही सञ्चार गृहहरूमा आन्दोलनै गर्नुपर्ने पनि अवस्था आयो, तर यतिले मात्रै सबै कुराको सम्बोधन भयो भन्ने मलाई लाग्दैन। समस्याहरू अहिले पनि छन्। महासङ्घ अहिले पनि ती साथीहरूको आफ्नो श्रमको मूल्य पाउनका लागि र श्रमको अधिकार प्राप्त गर्नको लागि हामी छलफल र सङ्घर्षमा नै छौँ। तर केही उपलब्धि नै भएन भनेर चाहिँ म भन्दिनँ, किनभने उपलब्धिहरू प्रशस्तै भएका छन्। आन्दोलनका रूपमा पनि अगाडि बढेको छ। धेरै साथीहरूलाई हामीले पुनर्स्थापित पनि गर्न सफल भएका छौँ। तर यो धेरै ठुलो सङ्ख्यामा कोभिडले प्रभावित पारेको हुनाले 100% नतिजा निकाल्न त्यति सहज हुँदैन। तर पनि हामीले गरेको प्रयासबाट केही न केही उपलब्धिहरू हासिल भएका छन् र त्यो अभियान अहिले पनि जारी छ। जस्तो महासचिवज्यू, अब यसमा यो अहिले तत्कालीन रूपमा त तपाईँहरूले केही समस्या समाधान गर्नुभयो, तर यो समस्या त केही समय अगाडि कोभिडभन्दा अगाडि पनि देखिँदै आएको र यहाँहरूले पनि महसुस गर्नुभएको विषय हो र दीर्घकालीन रूपमा चाहिँ यो समस्या अब आगामी दिनमा यस्ता समस्याहरू नआउन् भन्नका लागि महासङ्घको तर्फबाट भएका प्रयासहरू अथवा तपाईँहरूले यो विषयमा चाहिँ कसरी सोच्नु भएको छ? अब यसको दीर्घकालीन समस्या समाधान गर्नका लागि चाहिँ नि कानुन पालना गराउने पहिलो दायित्व सरकारको हुन्छ, जसले कानुन बनाउँछ, कानुन निर्माण गर्छ। त्यो कानुन सम्बन्धित क्षेत्रलाई पालना गराउने दायित्व सरकारको भएको हुनाले हामीले दबाब दिन्छौँ, हामी सहजीकरण गर्छौँ। तर कानुन पालना गराउनलाई सरकारले नै अलिक कठोर ढङ्गबाट प्रस्तुत भयो। बरु कानुनमा यदि कुनै कमी कमजोरी छन् भने त्यसलाई सुधार गरेर अगाडि बढ्दै कानुन कार्यान्वयन गराउने कुरामा सरकारका निकायहरूले गम्भीर बने भनेदेखि हाम्रो पनि बलजोड र सहजीकरणमा यो समाधान हुन्छ र महासङ्घ सरकारले नै कानुन कार्यान्वयनमा अलि कडा ढङ्गबाट प्रस्तुत होस् र हामी त्यसलाई मद्दत पुर्याएर समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ। व्यवस्थापन पक्ष अथवा सञ्चार गृहहरूका पनि समस्या छन् र उहाँहरूका पनि बाध्यता छन् भने सरकारले ती कुराहरूलाई पनि सुनेर सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले हाम्रा डकुमेन्टहरूमा, हाम्रा भनाइहरूमा प्रष्ट रूपमा राखेका छौँ। जस्तो अब यो पछिल्लो समय मन्त्रालयले कोभिडबाट प्रभावित भएका पत्रकारहरूको लागि, श्रमजीवी पत्रकारहरूको लागि चाहिँ केही राहत प्याकेज घोषणा गर्ने भन्ने खालका कुराहरू पनि हामीले सुनिरहेका छौँ र चर्चामा छ त्यो विषय। र तपाईँहरूसँग सरसल्लाह अथवा तपाईँहरूसँग छलफल भएरै यो विषय अगाडि आइरहेको हो कि के छ? अथवा मन्त्रालयले हामीसँग केही औपचारिक र अनौपचारिक दुवै ढङ्गबाट यस विषयमा छलफल गरेको छ। अब उहाँहरूले कसरी ल्याउनुहुन्छ, के कार्यक्रमका रूपमा के आउँछ त्यो अहिलेसम्म हेर्न त पाइएको छैन। तर पनि हामीसँग फिडब्याक लिएको छ र हामीले प्राथमिकताका विषयहरूलाई हामीले आफ्नो धारणाका रूपमा सरकारलाई फिडब्याकको रूपमा हामीले दिएका छौँ। आज बिहानै मात्रै पनि मन्त्रीज्यूले यस विषयमा पत्रकार महासङ्घ सहितका सरकारवालाहरूसित छलफल गर्नुभएको छ। त्योभन्दा अलि अगाडि पनि अनौपचारिक रूपमा छलफलहरू उहाँहरूले हामीसँग गर्नुभएको थियो। त्यसमा चाहिँ नि अब अहिले कोभिडबाट सबभन्दा बढी प्रभावित भएका सञ्चार माध्यमहरूलाई राहत पुग्ने र त्यसबाट पेसाबाट विस्थापित भएका पत्रकारहरूले कुनै न कुनै रूपमा लाभ लिन सक्ने किसिमका कार्यक्रमहरू समेट्नलाई हामीले सुझाव दिएका छौँ। जस्तो महासचिवजी, यो लकडाउनको समयमा नेपाल पत्रकार महासङ्घले चाहिँ सञ्चारकर्मी र सञ्चार गृहमा केही स्थलगत अनुगमन समेत गरेको थियो। त्यो बेला चाहिँ तपाईँहरूले कस्तो अवस्था पाउनुभयो जुन कोभिडकै बिचमा पनि? त्यो अनुगमनको क्रममा चाहिँ नि सुरुमा पत्रकारहरूलाई यो कोभिडको कारणले घरमै बस्ने भनेर उहाँहरूले धेरै जसोले घरमैबाट काम गर्ने वातावरण बनाउनु भयो। तर त्यो सँगसँगै उहाँहरूले बिस्तारै
आफ्ना कर्मचारीहरू पत्रकारहरूको कटौती गर्ने कुरालाई उहाँले एकदमै धेरै तीव्रता दिनुभयो सञ्चारगृहहरूले। त्यो एउटा चाहिँ हामीले स्थलगत रूपमा गरेको छलफल र अध्ययनबाट हामीले त्यो कुरा महसुस हामीले गऱ्यौँ। त्यसपछि उहाँहरूले जो निकालिएका पत्रकारहरू उहाँहरूलाई पुनर्बहाली नगराउने, पारिश्रमिक सेवा सुविधा नदिने त कोभिडको बहाना बनाएर छँदै थियो। तर कोभिडले प्रभावित नहुँदै पनि, कोभिडले त्यसलाई थेग्न सक्ने अवस्था हुँदै पनि विभिन्न बहानामा उहाँहरूले आफ्नो चाहिँ त्यो कर्मचारी र पत्रकारहरूको सङ्ख्या घटाएर थोरैबाट चलाउने अथवा चाहिँ पेसाबाट विस्थापित हुनुपर्ने नियतका साथ कोभिडलाई बहाना बनाएर विस्थापित गर्ने किसिमका सम्म कामहरू भएको हामीले पायौँ। यी कुराहरूको समग्र अध्ययन गरेर हामीले प्रतिवेदनहरू पनि सार्वजनिक गऱ्यौँ। हामीले सरकारलाई पनि त्यो प्रतिवेदनको सार चाहिँ हामीले सरकारलाई पनि बुझाएका छौँ र कोभिडको सन्दर्भलाई पारेर एक त एउटा कुरा चाहिँ कोभिडले सञ्चारगृहलाई प्रभावित पारेको कुरालाई पनि हामीले बुझ्नुपर्छ, त्यो पारेकै हो, त्यसमा हामी दुईमा छैन। तर कतिपयले चाहिँ नि आफ्नो क्षमता हुँदाहुँदै पनि कोभिडलाई बहाना बनाएर आफ्नो चाहिँ नि स्वार्थमा उहाँहरू बढी केन्द्रित हुनुभएको चाहिँ नि देखाउँछ त्यो अध्ययनले। अन्त्यमा महासचिवको तर्फबाट र नेपाल पत्रकार महासङ्घको तर्फबाट यो खोपको सन्दर्भमा के भन्न चाहनुहुन्छ? म सबै सञ्चारकर्मी साथीहरूलाई यो खोपको उसमा सहभागी हुनका लागि म आग्रह गर्छु। कुनै किसिमका समस्याहरू उत्पन्न भयो भने पत्रकार महासङ्घ त्यसका लागि सहजीकरण गर्नलाई तयार छ। हामी त्यसका लागि तयारी अवस्थामा पनि छौँ र सबै साथीहरूले अझ बढी विशेष गरेर फिल्डमा खटिने साथीहरूलाई प्राथमिकताका साथ पहिला लगाउँ, त्यसपछि सबै साथीहरूले क्रमशः यो खोपबाट लाभ लिउँ भन्ने नै मेरो आह्वान रहन्छ। र कुनै पनि समस्या बिचमा आयो भने महासङ्घले त्यसलाई सहजीकरण गर्ने, सरकारसँग छलफल गर्ने अथवा अन्य सम्बन्धित निकायहरूसँग पनि छलफल आवश्यक पर्यो भने हामी त्यसको लागि हामी तयार छौँ। हुन्छ महासचिवज्यू, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। आजको श्रृङ्खलामा हामीले दुईवटा महत्त्वपूर्ण विषयवस्तु जुन सञ्चार क्षेत्रसँग सम्बन्धित र स्वास्थ्यसँग सम्बन्धित या भनौँ कोरोना भाइरससँग सम्बन्धित थिए दुवै विषयवस्तु, यी विषयवस्तुमा कुराकानी गऱ्यौँ। र आजको श्रृङ्खलाबाट बिदा माग्नु पूर्व तपाईँ पनि कार्यक्रममा सहभागी भएर जिज्ञासा गुनासा राख्न चाहनुहुन्छ भने ती माध्यमहरू हामी यहाँ माझ प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफ्ना जिज्ञासा गुनासा र समस्या हामी माझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि हामी तपाईँ माझ प्रत्येक दिन आउनेछौँ र भोलिको श्रृङ्खलामा फेरि नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ, एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।